मेयरहरुको साम्पाङको परिकल्पनामा बन्न लागिराखेको मौलता क्षेत्र छ त्यो मौलता क्षेत्रले छिटै नै पूर्णता पाउँदैछ यहाँदेखि तपाईले यहाँ दृश्य देखाउँछु यति सुन्दर छ दृश्य हैन हेर्नुस् त अब यो माटोमा बालुवा मिसाउनुको कारण चाहिँ के हो खास चाहिँ कतिपय त अब म आफूले पनि सुनेको थिएन यो मौलता क्षेत्र हुन्छ बनाउन सकिन्छ मौलता क्षेत्रको थिम के हो भन्ने कुरा थाहा थिएन दर्शकहरु तपाईहरुको यो एक किसिमको जुट छ नि एक जुट हुने एकरूपता हुने गर्नु पर्छ है भनेपछि चाहिँ तपाईहरुको मन यति राम्रो मिल्छ के यो हजुर सायदै मलाई लाग्छ एउटा घरको परिवारको पनि यति राम्रो मिल्दैन के यो खास यसको पछाडी के छ सरले यो खानेपानी यो एडेबीको विरोधी गर्दाखै हिनेको हामीसँग है दुबो कहिले सम्ममा हामी लाउँछौ दुबो यो 4-5 दिन भित्रमा लगाइ सक्छौ होला हामी अच्छा यो मौलता क्षेत्रमा यति बेला हामी छौ भने देखि सम्पूर्ण दर्शकहरुले यति बेला हामी यो ठेक्केस रन्धन चौतारी यो माथि प्रति भागमा छौ र आज सोतो दुई दिदीबहिनीहरु हैन डोको नाना अलि यति बेला माटो हाली राख्नु भएको छ दर्शक भाइहरु यो यो चाहिँ खास माटो चाहिँ केको लागि रहेछ थाकेर बस्नु भएको छ यहाँबाट चाहिँ यसरी डोकोमा लिएर गइराख्नु भएको छ र आज स्वतन्त्र दिदीबहिनीहरूले धेरै नै आउनु भएको छ भन्ने कुरा छ मौलता क्षेत्रमा अत्यन्तै सुन्दर मेयरहरूको साम्पाङको परिकल्पनामा बन्न लागिराखेको मौलता क्षेत्र छ त्यो मौलता क्षेत्रले छिट्टै नै पूर्णता पाउँदैछ र आज एकदमै धेरै दिदीबहिनीहरूको आमाहरूको चाहिँ उपस्थिति छ भन्ने कुरा छ र विशेष गरेर टाइलको बिचमा जुन घाट थियो त्यो घाटमा चाहिँ नि यो मलिलो माटोलाई चाहिँ लगाउनको लागि त्यति बेला उहाँहरू श्रम गरिराख्नु भएको छ ल कोही चाहिँ यता हुनुहुन्छ डोको यो डोको मालिकहरू कता हुनुहुन्छ कोही चाहिँ यतै हुँदो रहेछ ल दसैँ भने यति बेला हामी मौलता क्षेत्रतर्फ जाँदैछौँ सम्पूर्ण दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला हामी तपाईँहरूलाई धरानमा भइरहेको विभिन्न गतिविधिहरू प्रत्यक्ष रूपमा सदैव देखाउने प्रयास गर्ने नै छौँ र आज ओहो नमस्कार आज धेरै नै हुनु गर्छ ल नमस्कार दिदी बडामा दिदी आज चाहिँ खास के हुँदैछ आज चाहिँ हाम्रो त टालीको बिचबिचमा हुन्छ नि यहाँ चाहिँ माटो र बालुवा मिक्स गरेर अब दुबो रोप्ने अब हाम्रो काम अन्तिम चरणमा आइसक्यो भनेपछि मौलता क्षेत्रको अन्तिम चरणमा एकदम अन्तिम पूर्णता पाउनलाई अन्तिम चरणमा छ अब त्यति भएपछि चाहिँ अब हामी डुबो रोप्छौँ अनि सकिन्छ पनि होला अनि हाम्रो नगर प्रन्जीव युकेबाट आउने बित्तिकै हस्तान्तरण कार्यक्रम छ हाम्रो भनेपछि उद्घाटन हस्तान्तरण साथसाथै उद्घाटन नगरलाई थप आय स्रोतको पाटो होइन श्रम संस्कृति पार्कमै विभिन्न क्षेत्रहरू त्यस्ता छन् जुन नगरकै आय स्रोतका पाटोहरू हुन् अहिले अब यो मौलता क्षेत्र पनि छिट्टै नै तपाईँहरूले ल पक्कै पनि हुन्छ धेरै धेरै धन्यवाद यहाँ मौलता क्षेत्र कि एकदमै आदरणीय आमा यहाँ हामी चिठीको परेर आइसक्नु भएको छ भनेपछि अब यो मौलता क्षेत्रको निर्माण कार्यले अन्तिम चरण हजुर अब भएको रहेछ होइन हजुर अन्तिम चरणमा आउँदैछ अब यस्तै सेलेनस अब त्यो मासिक सबै गरिसक्यौँ अब नेरो नै आइपुग्यो भनेपछि त नेरो नजिकै आयो नजिकै अब बुझाउने नेरो आइपुगिहाल्यो अब अरू त के छ र नि अब सकिहाल्यो यो
رف غانو بره باتو غالل بناؤنو بني حسنا يتبع شفا او دارني نيكليني او تيو كتا تيو كي لاؤنه ري يونغو دو كي تيه بانتو بيرشي آلسة تيه بانتو ان تيو لار بناؤنه بانيكو او پوچي او تيو بانتا پوچي کو لاغي جائن او شوشن بانه کورا آنكو او ايلي مونتا چهترا مطرا جائن او यो मौनता क्षेत्रको यो भुइ यो टाइल बिछाइएको स्थानमा चाहिँ नि यो घाटघाट थियो यो घाटमा चाहिँ यसले उहाँहरूले यो मलिलो माटो लाई चाहिँ नि दुबो रोप्नको लागि यतिबेला माटो हाल्ने काम यहाँ धमाधम गरिराख्नु भएको छ यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ ओहो ल नमस्कार नमस्कार दिदी ल हाम्रा आदरणीय दिदी बहिनीहरु चेलीहरु यति बेला यहाँ नेर चाहिँ लगातार लागिराख्नु भएको छ दशमानव यहाँ ओहो यो माटोलाई चाहिँ यसरी यसरी यो टाइल माथि नै घोप्ट्याउनु भएको छ त्यसपछि चाहिँ वरिपरि यहाँ के छ कसले भन्दिने यहाँ चाहिँ के हुन्छ कहिले दुबो चाहिँ रोप्नुहुन्छ अब दुबो अब डिजाइनरले कहिले भन्नुहुन्छ आइपुग्नु आज चाहिँ रोपाइ हुँदैन होला दुबो आज रेडी पनि रेडी हो तर अब यो उहाँले आज हेर्नु भएको छैन हेरेर अब कति के गर्नु लाउनुहुन्छ त्यो अनुसार फेरि डिजाइनर रामप्रसाद राई आउनु भएको छैन आइपुग्नु भएको छैन उहाँले सम्पर्क भयो तपाईँहरूको भइसकेछ के भन्नु भएको छ उहाँ अहिले नगरपालिका हुनुहुन्छ है आउँदै हुनुहुन्छ हजुर आएर अब यहाँ अब थप भट के गर्नु लाउनुहुन्छ होइन भनेपछि मौनता क्षेत्रले पूर्णता लगभग अन्तिम चरणमा रहेछ यो पूर्णता यो संरचनाले पूर्णता पाउनु होला होइन अब हामीले दुबो रोपिसकेपछि त पूर्णता पाइहाल्छ हजुर तर अब त्यो जाग्नु पर्यो होइन जागेर हरियाली हुनु पर्यो त्यही भएर पछि पूर्णता आज बिहान कति बजेदेखि सुरु भयो हाम्रो 10:30 भनेको तर एघार बजेदेखि चाहिँ हामी थाल्यो 11 बजेदेखि तल माटो के थियो त्यो माटो चाहिँ यहाँ कसैले ओसार्ने कसैले मिक्स गर्ने कसैले बलौटो छान्ने कसैले यहाँनिर फिलिङ गर्ने त्यसो भएर एकैछिन पो भयो भयो होइन एकजना दाजुभाइहरू पनि आउनुभएछ कि हजुर हजुर उहाँहरूले पनि सघाइराख्नु भएको छ ओहो ल हेर्नुहोस् त सुभानु यति बेला हामीसँग हुनुहुन्थ्यो रिता राई आदरणीय दिदी उहाँले भनिसक्नु भएको छ केही थप जानकारी फेरि तपाईँहरूलाई म यहाँ दिने नै छु अहिले उहाँहरूको एकदमै ठुलो सहभागिता हामीले यहाँ देखिरहेका छौँ यहाँ दिदीबहिनीहरूको विशेष गरी उहाँहरूको मेजोरिटी चाहिँ एकदमै दामी छ है बब्बाल छ किनभने आज फल्ला ठाउँमा यो काम गर्ने है भन्ने बित्तिकै उहाँहरूको चाहिँ नि चुट्किलाकै भरमा चाहिँ नि उहाँहरूले चाहिँ यो चुट्कीकै भरमा चाहिँ उहाँहरूले यो यस्ता संरचना निर्माण गर्नको लागि चाहिँ सफल बनाउन सक्नुहुन्छ किनभने अघि 10 बजेभन्दा अझ ढिलोबाट सुरु गर्नुभएको होइन यति बेला ठ्याक्कै 11:12-1 बजेको छ होइन तर उहाँहरूले तलदेखि यो माटोलाई चाहिँ नि ल्याएर चाहिँ यहाँ तल अघि तपाईँहरूलाई देखाएँ मैले त्यहाँबाट माटो ल्याएर अनि यो जुन यो घाट छ यो टाइल राखिएको जुन घाट छ यो घाटमा चाहिँ यति बेला माटो पनि उहाँहरूले लाउन सफल भइसक्नु भएको छ यहाँ चाहिँ अब भने चाहिँ त श्रीमानव यहाँ चाहिँ चाइनिज दुबो चाहिँ उहाँहरूले यहाँ रोप्नुहुनेछ आज रोप्ने कि नरोप्ने भन्दाखेरि चाहिँ आज चाहिँ डिजाइनर आइसक्नु भएको छैन पक्कै पनि उहाँले के भन्नुहुन्छ त्यस पछाडि थाहा हुनेछ तर आज हामीले फकत यो माटोलाई मात्रै यति बेला हाल्ने काम गरेका छौँ भनेर भन्नुभएको छ दशमानु यहाँदेखि तपाईँले यहाँ दृश्य देखाउँछु यति सुन्दर छ दृश्य होइन
हेर्नुस् त अब यो घाट जसरी तपाईहरुले देखिनु भएको छ यो घाटमा चाहिँ हरि हो हैन यो चाइनीज दुबो भयो भने कति सुन्दर देखिन्छ होला दर्शकबिन तपाईले यति बेला आफै पनि एउटा अड्कल गर्नुस् त अनुमान लाउनुस् त तपाईले अनुमान लाउन सक्नुहुनेछ यहाँ दर्शकबिन र साइड साइडमा एस्ता पेन्सिल धूपहरु पनि रोपिएको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सम्पूर्ण चीजहरु दादाबाटै सौजन्य भएका चीजहरु हुन् र यो मौनता क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि अगाडि प्रवेश गेट छ यो प्रवेश के भन्ने यसलाई भएन प्रवेश द्वार छ यो प्रवेश द्वारको निर्माण कार्य यति बेला धमाधम भइराखेको छ किनभने अस्तिको पल्ट आउँदाखेरि यो लाई चाहिँ हामीले प्लास्टर गर्नुपर्ने छ बनाउनु पर्ने छ भनेर भन्दै राख्नु भएको थियो तर आज आउँदै गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ यति सुन्दर यो प्रवेश गेट पनि यहाँ निर्माण कार्य सम्पन्न तीव्र गतिमा भइराखेको छ दर्शकहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ र यो माटोलाई यति बेला उहाँहरूले चाहिँ यहाँ छान्ने चाल्ने अनि बालुवा मिसाउने केही गरिराख्नु भएको छ यो बालुवा मिसाउनुको कारण के हो त्यो पनि केही क्षण पछाडीमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु दर्शकहरु र अब भने चाहिँ यो घाटमा जुन चाहिँ यो टाइलको बीचमा रहेको यो खाल्डोमा माटो हाल्ने काम चाहिँ अन्तिम चरणमा यति बेला उहाँहरू हुनुहुन्छ लगभग अब अन्तिम चरणमा सक्न लाग्नु भएको छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ आफ्नो एउटै घरको फ्यामिली जस्तो भएर चाहिँ यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ यो अत्यन्तै राम्रो सन्देशको रूपमा पनि यो हो भने देखि हैन र उहाँहरूको चाहिँ नि यो हुन्छ नि आत्मीयता यति धेरै नजिक भएर जोडिएर यो काम गरिराख्नु भएको छ कि पक्कै पनि दर्शकहरु अनुभव यो उहाँहरूको यो चाहिँ नि यो काम यो दृश्य ले पनि यति बेला यो प्रश्न पारिरहेको छ यो खास चाहिँ यो माटोमा बालुवा मिसाउनुको कारण चाहिँ के हो खास यो के भन्छ तल त नजानुस् भनेर भन्नाले चाहिँ हजुर भन्नाले अझ भन्नाले त माटो मात्रै लायो भने अब सबै यो जाम हुन्छ नि त माटो कसिन्छ अनि बालुवा लाएपछि कसिलो हुँदैन पछि अब यो के भन्छ यो टुबो रोप्दाखेरि पनि त चिम्टे माटो भन्छ त्यस्तै कक्रा लान्छ नि त त्यो बालुवासँग मिसायो भने त फुलफुल हुन्छ भनेपछि हामीले रोपेका दुबोहरूले चाहिँ सजिलैसँगले चाहिँ जरा हान्न सक्छ जरा हान्न सकोस् राम्रो हुन्छ होइन हरियो माउलिन्छ पक्कै पनि दर्शकबिन तपाईँहरूले जान्नुभयो होला यो किनभने यो मलिलो माटोमा चाहिँ बालुवा मिसाउनुको कारण के हो त भन्ने विषयमा अत्यन्तै सुन्दर यो मौनता क्षेत्रको यो दृश्य हामी देख्दैछौँ हिजोको दिनमा बन्दै गर्दाखेरि चाहिँ कस्तो बन्ला कस्तो होला भनेर हामी सबैलाई नै एउटा कौतूहलताको विषय पनि बनेको थियो कतिपय त अब म आफूले पनि सुनेको थिएन यो मौनता क्षेत्र हुन्छ बनाउन सकिन्छ मौनता क्षेत्रको थिम के हो भन्ने कुरा थाहा थिएन दर्शकबिन तर आज आउँदै गर्दाखेरि यति सुन्दर एउटा मौनता क्षेत्रको संरचना यो बनेको छ तर यो मौनता क्षेत्रको यो संरचना निर्माण गर्नको लागि चाहिँ नि अनवरत रूपमा चाहिँ अहोरात्र खटेर स्वतन्त्र दिदीबहिनीहरू लागिराख्नु भएको छ र देश विदेशबाट चाहिँ यो मौनता क्षेत्रलाई चाहिँ संरचना निर्माण गर्नको लागि चाहिँ आर्थिक सौजन्य गर्नुभएको छ दर्शकबिन यो सबैको एउटा बलबाट चाहिँ दाताहरूको चाहिँ आर्थिक सहयोगबाट चाहिँ निर्माण भएको यो मौनता क्षेत्र हो यो अब भने चाहिँ यो मौनता क्षेत्र लगभग म चाहिँ भन्छु यो 95% नै कम्प्लिट भइसक्यो भन्नै भन्छु म किनभने लगभग अब भने चाहिँ बनाउनु पर्ने संरचनाहरू लगभग बनिसकेको छ जस्तो लाग्छ मात्रै यहाँ हामी देख्न सक्छौँ यो दुबो लाई रोप्न बाँकी छ यो दुबो पलाउन बाँकी छ भने यो ग्रिन बुद्धको वरिपरि झार पलाएर यो ग्रिन बुद्धलाई चाहिँ पुरै छोपिनु पर्दछ त्यहाँ पनि झारहरू यसरी रोपिसकिएको छ यो झार आपसी पछि चाहिँ नै सबैजनाले चाहिँ पानी हाल्दै गएपछि त्यो झारहरू पनि मजाले पलाउने वाला छ दर्शकमानव भनेपछि आज चाहिँ यो दुबो रोप्नको लागि चाहिँ यो माटो हाल्ने काम माटो भर्ने काम हुँदैछ यहाँनिर हजुर है नमस्कार
आज हाम्रो यो मौनको क्षेत्रको अन्तिम अन्तिम चरण भनौँ न अन्तिम चरण अब अघि भर्खर हामी दुई तिन घन्टा भयो हामीलाई केही छिन पनि लागेन क्या एकैछिनमा सक्यो हामी यति धेरै दिदी बहिनीले चाहिँ मिलेर गर्दाखेरि जस के भन्छ धेरै काम पनि धेरैजना मिल्यो भनेदेखि टाइम नलाग्ने रहेछ के एकजनालाई त्यही काम पाँच दिन लाग्छ भने धेरैजना भयो भने एकै दिनमा अथवा एकैछिनमा एक दिन पनि होइन एकैछिनमा हामी कति 11 बजे जस्तो आएको होला यहाँदेखि अहिले कति भयो त्यतिमा हाम्रो फिनिस भइसक्यो तपाईँहरूको यो एक किसिमको जुट छ नि एकजुट हुने एकरूपता हुने गर्नुपर्छ है भनेपछि चाहिँ तपाईँहरूको मन यति राम्रो मिल्छ क्या यो सायदै मलाई लाग्छ एउटा घरको परिवारको पनि यति राम्रो मिल्दैन क्या यो खास यसको पछाडि के छ अब यो त हामीलाई एकदम एउटा कस्तो भनेदेखि एकदम धेरै हामीलाई श्रममा चाहिँ एकदमै धेरै हामीलाई जाँगर छ अब किनभने हामीलाई श्रम भन्ने के हो त्यो हामीले सबैले बुझेका छौँ होइन अनि श्रम गर्नुपर्छ हाम्रो श्रम पिताज्यूले हामीलाई त्यो बाटो देखाइरहनु भएको छ त्यो बाटो हामीले बुझिसकेका छौँ होइन त्यो हिसाबले पनि हामीले गर्नुपर्छ हामीलाई हाम्रो देशको विकास आफ्नो ठाउँको होइन गर्नुपर्छ भन्ने त्यो लागेर नै हामी एकजुट भएको होला सायद मन पनि मिलेको होला सायद तपाईँहरूले अहिले भन्ने भन्नुभयो जस्तो मेयरहरूको साम्पाङ श्रमका पिता उहाँले चाहिँ यो श्रमको बारेमा नबुझाइदिनु भएको भएदेखि अथवा श्रमले यो काम गर्दै गर्दा हामी सबैको लागि हो भन्ने नबुझाइदिनु भएको भए अथवा हामीले नबुझेको भएदेखि सायद यति धेरै मासमा आएर तपाईँले काम गर्न सक्नुहुन्न थियो भन्ने हो त्यो त एकदमै हो नि 100% अब पहिले चाहिँ हामीलाई केही पनि थाहा हुन्थेन होइन श्रमले कसरी के बन्छ श्रम भनेको के हो होइन अब विकास भनेकै के हो होइन त्यो कुरा नै हामीलाई थाहा थिएन अब अहिले त हामीलाई कम्तीमा पनि हाम्रो लगभग अब 2 वर्ष जति भइसक्यो हामीले उयो गर्नु थालेको रनिङ होइन त्यो भित्रमा हामीले धेरै कुरा हामीलाई जे थाहा भइसकिसक्यो नि त जति नै नबुझ्ने अब अनपढहरूलाई पनि विकास भनेको के हो श्रम भनेको के हो कसरी चाहिँ विकास हुन्छ होइन भन्ने कुरा चाहिँ एकदमै धेरै ज्ञान भइसकिसक्यो भनौँ न यसरी सामूहिक रूपमा चाहिँ श्रम गर्दाखेरि चाहिँ अपनत्व चाहिँ कस्तो हुँदो रहेछ खास चाहिँ अब त्यो त धेरै राम्रो नि अब हामी के भन्छ पहिले भने त्यहीँ पल्लो घर ओल्लो घरको पनि के भन्छ हामी त्यति बेला थाहा हुन्थेन क्या अब को कस्तो कहाँ होइन भनेर चिनिन्थेन होइन अब अहिले भनेको चाहिँ अब हामी कहाँ कहाँको होइन हामी धेरै के भन्छ हामी धेरै वार्डको होइन यसरी भेला हुन्छौँ होइन यसरी मिलेर काम गर्दाखेरि हाम्रो के भन्छ हामीमा धेरै के भन्छ आत्मीयता होइन त्यो पनि छ अनि हामी मिलेर गरिरहेको छौँ हामी एकदम राम्रो एकदम हाम्रो एकजुट छ क्या भनेपछि यो मौनता क्षेत्र निर्माण सम्बन्ध आउँदै गर्दाखेरि दिदीबहिनीहरूको एकजुटता हुन्छ नि नगर विकासको लागि धरान विकास देश विकासको लागि जसरी छ आगामी दिनमा पनि यसरी नै अगाडि बढ्छ बढ्छ एकदम बढ्छ त्यो चाहिँ बढ्छ भन्ने मलाई लाग्छ जहाँसम्म बढाउनु पर्छ त्यो बढाउने तपाईँहरूको समूहमा छलफल हुन्छ होला नि त होइन त्यो बढाउने भनेको नि हामी नै हो होइन बढ्नुपर्छ जहाँसम्म मलाई लाग्छ अहिलेसम्म तपाईँहरूले यसरी काम गर्दै गर्दाखेरि मनमुटापहरू हुन्छ नि ए फल्ला यस्तो ढिस्का यस्तो भन्ने खालको चाहिँ तपाईँहरूमा आउँछ कि आउँदैन त्यो त्यस्तो खोइ अहिलेसम्म थाहा छैन अब अहिलेसम्म थाहा छैन थाहा छैन त्यो अलिअलि कता कता त्यस्तो त सायद हुन्छ नि होला त्यो त हामी के भन्छ त्यो त नेचुरल एउटा मान्छेमा हुने त्यो त सबैमा हुन्छ नि होइन अब मैले त्यो फेरि हुँदै हुँदैन भन्ने त फेरि मैले ढाँटे जस्तो हुन्छ होला होइन त्यो त अब कहिले कहिले भइहाल्छ तर पनि होइन एउटा समूहमा होइन भइसकिसकेपछि अब कहिले मनमुटाव कहिले के हुन्छ होइन तर त्यो भयो भन्दैमा हामी यसरी छुटेका चाहिँ छैनौँ हामी अहिले यहीँ जुट्छौँ पनि बाँच्छौँ पनि तर हामी काम पनि मिलेर गर्छौँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले भने जस्तै जुत्छौँ अथवा के अरे कुनै कुरामा विमतिहरू हुनसक्छ होइन यसो गरौँ होइन यसो गरौँ जो होइन होइन त्यो हुन्छ नि विमतिहरू हुनसक्छ तर हामीले खास के गरिरहेका छौँ भन्ने कुरामा सबैभन्दा डिपेन्ड चाहिँ रहन्छ होला होइन
किन हामीले चाहिँ नगरको विकास गरिराखेका छौ एकदम त्यसो भएको उनाले गर्दा खेरि हामी जुट्नु पर्छ भने त्यसले नै अन्तिममा लगेर चाहिँ जोडिन्छ के जोडिन्छ होला हैन अब कुनै कुनै अब कुराहरुमा अब कहिले कहिले त्यस्तो भइ नै हालछ हैन साना तिनो कुरामा अब तपाईले भने जस्तै त्यही हो हामीले यो गर्न पर्छ भन्ने कुरा त्यही कुराले हामीले फेरि जोडाउँछ जोडाउँछ हैन एकदमै ओहो कति राम्रो हस धेरै धेरै धन्यवाद हस धन्यवाद सम्झना राई तपाईको यो समूहमा के छ भूमिकाहरु स्वतन्त्र दिदी बहिनी समूहको सदस्य यति बेला हामीसँग हुनुहुन्थ्यो सम्झना राई र दर्शी बहिनी यति बेला हामी मौनत क्षेत्रमा छौँ साँच्चै सुन्दर एउटा मौनत क्षेत्र हामीले यहाँ देख्दै गर्दाखेरि म आफैलाई पनि अत्यन्तै अत्यन्तै हुन्छ नि रमाइलो लागिरहेको छ सबैजना यसरी टक्राक टुक्रो बसिराख्नु भएको छ होइन अनि त्यसै गरी यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यति सुन्दर देखिएको छ यहाँनिर यो मुनिबाट चाहिँ हामीले यो दुबो नरोप्दै गर्दाखेरि त यति सुन्दर देखिएको छ भनेदेखि पक्कै पनि पछि दुबो पलाइसकेपछि कस्तो होला अघि पनि मैले भने होइन अर्को कुरा मैले अघि पनि तपाईँहरू छुवाएको छु किनभने यो ग्रिन बुद्धमा चाहिँ उहाँहरूले यसरी यो ग्रिन बुद्धलाई सबै ढाक्ने गरी चाहिँ यो चिज रोपिसक्नु भएको छ यो बिस्तारी पलाउँदैछ यो अगाडि पनि यो चाहिँ चिज रोपिएको भन्ने खालको कुरा छ तर यहाँनिर नजानेर त्यो यो यो चिजलाई चाहिँ उखेलेर फालिदिनु भएछ अरे होइन खास त यो चिज चाहिँ यो ग्रिन बुद्धलाई पुरै कभरेज गरोस् ढाकोस् भन्नको लागि चाहिँ यो चिज ग्रिन बुद्धको थिम नै त्यही रहेको छ त्यसो भएको हुनाले गर्दाखेरि यहाँ पनि यो जुन भुइँ जति तपाईँहरूले देखिरहनु भएको छ यो पनि ग्रिनै हुन्छ यो चाहिँ ग्रिनको थिममा भएको हुनाले गर्दाखेरि यो ग्रिन हुन्छ प्रायः प्रायः केही ढुङ्गाहरूको चाहिँ नै दृश्य देखे पनि ग्रिनै हुन्छ दर्शक महानुभाव र तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडमा पनि यो चाहिँ म चाहिँ भन्छु यो रैथाने दुबो भन्छु यो रैथाने दुबोहरूलाई चाहिँ यसरी रोप्नु भएको छ यहाँ रैथाने दुबोहरू अब अगाडिपट्टि प्रवेश गेटमा पनि काम भइसकेको छ होइन हुँदैछ मतलब भन्न चाहन्छु दिदी नमस्ते आइपुग्नु भयो है अलि ढिलो हुनुभयो घरैमा व्यस्त हो धेरै व्यस्त तपाईँहरूको ग्रुप कस्तो छ होइन तपाईँ आउँदा नआउँदै यहाँ सकिसकेछ फेरि होइन साथीहरूले भन्थ्यो बल्ल बोक्ने के भन्दै थियो अर्कै ठाउँमा काम पऱ्यो म चाहिँ जान्छु भनेर आएको मेरो भात पकाएर खानै ढिलो भयो हेर्नुहोस् त यो यो तल घाटमा जुन यो खाल्टामा लगाइसकेपछि झन् कति राम्रो होइन अनि तपाईँहरूको यो ग्रुप हेर्दाखेरि यहाँ कति राम्रो देखिएको छ यहाँ थोरै समय भएपछि एकचोटि आउँ आउँ नै लाग्छ व्यस्त आउनुहुन्छ तपाईँ आउनुहुन्छ कि आउनुहुन्न पछि यो बनिसकेपछि मौन बस्नको लागि आउनुहुन्छ तपाईँ त 13 नम्बरमै बस्नुहुन्छ है बिहानतिर आउनुहुन्छ वाकमा आउनुहुन्छ दिउँसो त अब बिहान चाहिँ वाक गर्दै यता फाकेर चाहिँ यहाँ आधा घन्टा बसिन्छ त्यो चाहना छ आफूले बनाएको संरचनामा त्यति बेलाको त्यो क्षण साँच्चै पिस पनि हुन्छ होला नि शान्ति हुन्छ होला होइन आँटिँदैन होला भरिसक्यो यो भुइँमै बस्दा पनि हुन्छ होला सायद दुबो पलाएपछि त अहिले यहाँनिर यो चिसो पनि आउँदैन पक्कै पनि दसैँ पनि यति बेला हामी छौँ यो मौनत क्षेत्रमा मौनत क्षेत्रको मेन आकर्षक यही नै रहेको छ यति बेला उहाँहरूले चारैतिरबाट सरसफाइ गरिराख्नु भएको छ दशमानमा विशेष गरेर चाहिँ यो मौनत क्षेत्रको जिम्मेवार व्यक्तित्व अगाडिपट्टि हिरामा आमालाई हामी देख्दैछौँ बडो इनर्जेटिक उहाँ चाहिँ फेरि उहाँको त्यो इनर्जीलाई हामीले मापन गर्न सक्दैनौँ र शब्दले बयान पनि गर्न सक्दैनौँ होइन म त हो साँच्चै नि काम गर्छु अलिकति त अलिकति अलिकति त काम गर्छु नै र सक्छु पनि छ जिउमा अब केही रोग छैन अहिलेसम्म अनि सक्छु पनि
गर्छु भन्नु सुरुमा आमालाई मैले देखेको भनेको गिटी कुट्दा खेरि त्यो पनि कहाँ भनेको माथि निशानेको ठुलो ट्याङ्कीमा यो ट्याङ्कीमा अनि यता यो यता माथिल्लो पट्टि हाइड्रो पावर त्यस पछाडि अलिकति बिचमा हराउनु भयो तपाईँ हराउनु भयो कि हराउनु भयो नटाटी भन्नु त कहाँ जानुभयो त्यति बेला त्यतिखेर चाहिँ उता आमा बिमारी थियो अब बिते पनि इन्डियातिर थिएँ इन्डियामा छ आमा त्यतिखेर अब बिचमा अलिकति तपाईँ हराउनु हजुर आमा फेरि त्यस पछाडि आउनुभयो त्यहाँबाट आएको आएछ है त्यहाँदेखि त तपाईँको सशक्त रूपमा होइन होइन अनि यसो भन्नुहुन्थ्यो उहाँले निकै प्यार प्यार गऱ्यो अब त्यहाँ बोलाउनु निकै प्यार प्यार गऱ्यो अब त्यहाँ पो बोलाउनु जानु पऱ्यो भन्दै अनि सरले यहाँ आउनुहुन्थ्यो हामीलाई यस्तो ऊ गर्नुलाई क्या लिनुलाई बोलाउन के हो सोधपुछ गर्नु आउनुहुन्थ्यो अब त्यतिखेर जाने नजाने ए पहिरो यताउता भन् अरू त के भन्नु ठ्याक्कै त्यति बेला तपाईँले अलिकति पछाडिको कुरा गरे होइन अघि यहाँको कुरा त भइ नै हाल्यो होइन पछाडिको कुरा जाँदा पछाडि ब्याक भएर जाँदाखेरि कति बेला चाहिँ तपाईँलाई चाहिँ हर्क साम्पको अभियानमा जानुपर्छ लाग्यो त्यति बेला ठ्याक्क अगाडि यही कुराले म चाहिँ हुन्छ नि जाउँ जाउँ लाग्यो भन्ने त्यो छ कि छैन पहिलाको कुराले पनि मलाई छोया थियो मेरो मन चाहिँ पहिला भन्नाले सरले यो खानेपानी यो एडिएपीको विरोधी गर्दाखेरि हिँडेको हामीसँग है एडिएपीको विरोधी गरेरसँग हिँड्दाखेरि अनि त्यतिखेर नै हल्का चिनेको अनि फेरि यो पारीको गर्नुभन्दा म त्यो सुँगुरको चारो बोकेको बोकेको यो पारीको ठुलो पहिरोमा तल फेदमा जम्मै ढुङ्गा माटो बेचेर कहाँ कसले लगाएको अब त्यसरी लान्थ्यो अनि मनले मलाई मनले यसो छुन्थ्यो भगवान् कसले रोकिदियाने हुन्थ्यो यो त पहिरो लडेर फेरि भुसुकै बनाउँछ यो कसले रोकिदियाने हुन्थ्यो भन्दाखेरि जे होस् फेरि सर नै आउनुभयो हर्का साङपाङ सर नै हाम्रो शरणपिता नै आउनु भएर उहाँले त्यो रोक्का गरेर ए झेलमा पनि बस्नुभयो पुलिसले लगाएर छुन्नुभयो उहाँहरूलाई उहाँलाई अनि त्यहाँदेखिको झन् हामीले अलिअलि मनले छोइरहेको थियो मलाई त्यहाँ फेरि यहाँ अब उहाँले जित्नु साथै फेरि यहाँनिर आएर त्यसो गर्दा अलिक खुसी नि लाग्यो अलिकति मनमा पस्यो त्यहाँ फेरि इन्डिया गएँ अब दुई चार महिना हराएँ त्यतैतिर त्यहाँबाट त यहाँ रोजगारदेखि त म एकदम हजुर हजुर म कहीँ ग्याप छुइनँ आउँछु यसो बाबै अब 86-87 वर्षको बाबै छ बिहान बेलुका खानापिना टक्क घर आउँछु दिउँसो बुहारीहरूलाई हेर्नु बाबैलाई अब हेर्न यसो अब बुढेसकाल लाग्यो उसलाई पनि समय दिनुपर्छ अनि हेर्नु है भन्दाखेरि हिँड्छु र मलाई चाहिँ एकदम मनले नै जा भनेर राम्रो मान्छेलाई साथ दिनुपर्छ नै भनेर मलाई एकदम मनले नै अराउँछ म जहाँ भने त्यहीँ पुग्छु कतिको आत्मा सन्तुष्टि मिल्छ खुसी आत्मा भगवान् मैले के गरेँ जस्तो लाग्छ मलाई अब उहाँलाई जे होस् हाम्रो शरणपितालाई देख्दाखेरि चाहिँ अब गर्नुहुन्छ होला नै खुसी लाग्छ उहाँलाई सम्झ्यो भने एकदम सपना हो कि के हो जस्तो नि लाग्छ म त कहिलेकाहीँ त अब यस्तो यस्तो तल यस्तो यस्तो घारीहरू यस्तो जङ्गल पहिलाको त्यस्तो घारी जङ्गलहरू अब यस्तो राम्रो बनायो र गर्दा के नहुने रहेछ भन्ने कुराहरूले एकदम छुइराख्छ कहिलेकाहीँ त के मेरो धरानमा म सुँगुरो चारो दाउरा घाँस गर्ने यही बाटो मेरो यही नै हो सोच्नु भएको थियो त्यति बेला यस्तो बन्ला आज पनि पर्यटकहरूको घुइँचो छ ओहो के त्यस्तो त सपनामा झन् त यो सपना हो कि के हो जस्तै लाग्छ मलाई चाहिँ उहाँले के गर्नुभयो यस्तो अब यस्तो त अब अरूले केही नसोचेकै कुराहरू यहाँ धरानमा हुँदैछ यो कुनैले यो कुनै अब कुनै ठुल्ठुलोले होस् स्यासानले होस् बिचकोले होस् कुनैले नसोचेको कुरा हुँदैछ र गर्नुभएको छ खुसी लाग्छ आनन्द लाग्छ जे होस् अब म यत्रो उमेरमा पनि खुसीले मर्ने भएँ भने जस्तो लाग्छ यसो खुसी लाग्दाखेरि खुसी त्यस्तो छ म चाहिँ गर्नु पाउँदाखेरि है कति खुसी छ हुन्छ हस् धेरै धेरै धन्यवाद ममता क्षेत्रको अध्यक्ष हाम्रो हिरा माया हुनुहुन्थ्यो यति बेला हाम्रो डिजाइनर रामदाई पनि आइसक्नु भएको छ दशमामा उहाँकै यो सम्पूर्ण डिजाइन कस्तो बनाउने भन्ने कुरा चाहिँ उहाँको नै हो रहेको छ बाँकी माटो बोकेर
माटो त यहाँ पनि ल्याइसक्नु भएको छ उहाँहरूले माटो अझै पनि चाहिन्छ कि भन्ने खालको कुरा गरिराख्नु भएको छ माटो यहाँ पनि कुन चाहिँ यहाँ यो चाहिँ मैले आएर के अरे बल्ल हुँदै उता गयो मैले चाहिँ यो डिलहरू भत्केर रफ गरेर अनि यो गाएर मैले नि लगाएको पारमा लाउँथेँ पारमा अब पर्खाल भत्किन्थ्यो नि त हजुर हजुर अनि त्यो पर्खाल लाउँथेँ अनि अलिअलि जान्दा छु अनि त्यहाँनिर गाएर लाएर रफ बढाइदिएको त्यहाँ बाटो म त त्यो अस्ति अगाडि नै सुनिसकेको थियो मुल तपाईँलाई होइन त्यो निघारमा क्या खाएपछि मलाई त गाह्रो बनाएर तपाईँ बिरामी हुनुभयो बस्दा बस्दै भयो त है बिरामी हुनुभयो तपाईँ भैरवले लिँदा चाहिँ हेर्दा हेर्दा म त है काम नथाले अनि गएर घरमा के कति दिन सुत्नु भयो दाजु नौ दिन सुत्यो नि ओहो त्यही भएर पो तपाईँको यो स्टिल बडी भएको छ त होइन यो त एक्सर्साइज गरेर घटाएको हो लेभलमा आएछ हेर्नु त दाइ ओहो तर यसो ल दसबिन यहाँ रामदाईले भन्दै हुनुहुन्छ कि म 10 दिन सुतेँ भन्दै हुनुहुन्छ कामको प्रेसर पनि थियो अब घाम पानी भन्ने स्थिति थिएन किनभने जिम्मेवारी आइसकेपछि त्यो जिम्मेवारीलाई चाहिँ निभाउनु पर्ने नै थियो सायद त्यही कारणले गर्दाखेरि उहाँ बिरामी हुनुभयो त्यो खालि उहाँले कसको लागि आफ्नो पर्सनल व्यक्तित्वको लागि पक्कै पनि थिएन नगरकै लागि थियो यो देशकै लागि थियो र उहाँहरूको अहिले खाजा खाने अथवा यो चिसो पिउने काम भइरहेको छ दाजु जस्तो अब यो तल दुबो कहिलेसम्ममा हामी लाउँछौँ दुबो यो 4-5 दिनभित्रमा लगाइसक्छौँ होला हामी हजुर आज आज चाहिँ लाउँदैनौँ आज होइन तिहार अगाडि आज किन तयारी नभएको हो कि दुबै आएको छैन दुबो चाहिँ हामीले कहाँदेखि मगाउने खास दुबो यहाँ नर्सरीमा भनेको छ भनेपछि एउटा एउटा रोप्ने हो कि अथवा त्यो मान्द्रो पाराको हुन्छ नि कार्पेट पाराको काट्दै लगाउने हो ए अनि पानी लगाएर त्यसो भए त त्यो चाहिँ अलिक छिटो हुन्छ नि खास हामीलाई तेजेन्द्र लिम्बुजूले ल्याइदिनु भएको छ कि त्यसको सिप क्या चाइनिज ग्रासको त्यो लगाउँदा चाहिँ ढिलो हुने भयो त्यसको प्रोसेसर गरेर त्यसले त लगभग 5-6 महिनै लाग्छ होला होइन त्यति लाने भयो हजुर अनि अहिले हामीलाई यो चाँडो यो गर्नुपर्ने छ होइन त्यो हुनाले यो दुबै लिएर डाइरेक्ट लिएर कार्पेट लगाएर पानी छम्किँदै राखेको थिएँ 10-15 दिनमा त मजाले त्यो त सरिहाल्छ होइन अब भनेपछि अब यो मौनता क्षेत्रको बाँकी के रह्यो अब बाँकी यसै खतरा खुत्रुक छ अब ठुलो कामहरू भनेको माटो बोक्नु थियो होइन भनेपछि अन्तिम चरण हो अब भन्दा हुन्छ अन्तिम हो ठुलो कामको अब त्यही दुबो लाउनु छ अब दुबो लिएर यो दुबो लगाइसकेपछि अन्य संरचनाहरू के छ अब अन्य संरचनाहरू केही छैन छैन त्यति नै यो हस्तान्तरण चाहिँ कहिले हुन्छ अब हस्तान्तरण त्यही त अब यो हेर्नुपर्ने छ सायद मितेरी पुल डेड लाइन छ कि छैन मितेरी पुल पछाडि हुनुसक्छ यो मितेरी पुल सकेर मितेरी पुलको डेड लाइन छ अहिले छैन त्यस्तो डेड लाइन त छैन जस त्यसको पछाडि चाहिँ तयार गर्दैछौँ हजुर त्यो तयार भइसक्नु अब यहाँ मौनता क्षेत्रमा आइसकेपछि उहाँहरू कहाँ बस्ने यसको पनि उहाँहरूलाई आउनुभयो भनेदेखि यो टुल हो यो टुल यही हो एकजनाको बसेको भुइँमा सुत्नु मलाई सुत्ने हो होइन यहाँ माथि बस्दा नि भयो झार पलाउ चाहिँ भुइँमै बस्दा नि भयो हजुर भनेपछि यो बाहिर पनि बस्न पायो यो कम्पाउन्ड हुन्छ कि हुँदैन दाजु कम्पाउन्ड हुन्छ कि हुँदैन कम्पाउन्ड हुँदैन यो कम्पाउन्ड ओपन हो यो ओपन हो ल दसबिन यति बेला मौलता क्षेत्रको डिजाइनर रामप्रसाद राईसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ यो केही दिन पछाडि हुन्छ भन्ने खालको कुरा छ दसबिन हामी यति बेला यो सुन्दर कल्पनै नगरेको
यो मौनत क्षेत्रमै त हामी छौ भने देखि यो मौनत क्षेत्रले पूर्णता दिनको निमित्त त्यतिबेला दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको छ र आज लगभग यो माटो बिसाउने काम भइसकेको छ र अबको 5 दिन भित्रमा दुबो ल्याएर चाहिँ उहाँहरूले रोप्ने कुरा त्यो भर्खरै डिजाइनर रामप्रसाद राईले उहाँले भनिसक्नु भएको छ अहिले भने चाहिँ केही बेर यहाँ चाहिँ श्रम गरिसकेपछि उहाँहरूले ल्याउनु भएको खाजा नास्ताहरूलाई चाहिँ त्यति बेला उहाँहरू आफूले ग्रहण गरिराख्नु भएको छ एक्सट्रिम अनि रोटी किसिम नखानु हुने तपाईँ सर ल अझ मैले तपाईँहरूलाई अलिकति मास्तिर बार्ता चाहिँ यो वाइड एङ्गलमा मैले आज कस्तो देखिएको छ त यो माटो हालिसकेपछि यो भुइँको दृश्य तपाईँहरूले यहाँबाट मैले देखाइरहेको छु देख्न सक्नुहुन्छ यति बेला निकै रमाइलो दृश्य जहाँ चाहिँ यति बेला उहाँहरू खाजा नास्ता लिइराख्नु भएको छ ज जसले यो मौनत क्षेत्रलाई निर्माण गर्नको लागि चाहिँ नै श्रम गर्नुभएको छ आर्थिक सौजन्य गर्नुभएको छ उहाँहरूलाई अन्तर्हृदयबाट मिडिया कर्मीको हैसियतबाट चाहिँ धन्यवाद टक्र्याउन चाहन्छु म आज यहाँ मेयरहरूको साम्पाङको अत्यन्तै राम्रो भिजन परिकल्पना मात्रै भएर केही पनि हुनेवाला थिएन तपाईँहरूको हात यदि आज नभएको भएदेखि र मेयरहरूको साम्पाङको जस्तो चाहिँ नै भिजन परिकल्पना आज नभएको भएदेखि आज यस्ता पार्कहरू बनाउँछु भनेर तपाईँहरूले यदि चाहना राख्नुभएको भए पनि बनाउन सक्नुहुन्न थिएन दाताले दिएका चिजहरू सही ठाउँमा लगानी हुँदैन थिए होइन यो दुवै एउटा सिक्काको दुवै पाटा जस्तो भएको छ दसबिन आज मेयर साहब पनि धरानले निकै भिजन र एउटा विश्वासिलो नेतृत्व पाएको छ भनेदेखि नगर प्रमुखले पनि यति धेरै मनकारी दाता त्यसै गरी श्रमदाताहरू पाउनुभएको छ यो अर्थमा पनि आज धरानमा लाखौँ करोडौँ करोडौँको चाहिँ नै संरचनाहरू चाहिँ खडा भइसकेको छन् नगरको सम्पत्तिको रूपमा चाहिँ नै तयार भइसकेको छ र यो केही दिन पछाडि नै यो धरान उपमहानगरपालिकालाई हस्तान्तरण हुँदैछ र यो पनि एउटा श्रम संस्कृति पार्कको चाहिँ आयस्रोतको एउटा पाटोको रूपमा दरिलो एउटा मौनत क्षेत्र हुँदैछ तपाईँहरूले यो मौनत कुन थिममा बनेको भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु नै भएको छ पक्कै पनि सब्सक्राइबरहरूलाई थाहा छ अन्य दर्शक श्रोताहरूलाई पनि पक्कै पनि थाहा छ मौनता भने चाहिँ मौन बस्ने ठाउँ हो यो भन्दै आजको यो दृश्यबाट यो चाहिँ नै परिदृश्यबाट चाहिँ म दिपेश याम्पो पनि उजेल हुन चाहन्छु अर्को भिडियोमा हाम्रो नै छु अहिले भने बिदा भयो जय धरान।